नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्र बैङ्कद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, मूल्य वृद्धि 5.5% सीमित राख्ने लक्ष्य, सेयर घितो कर्जामा 20 करोडको सीमा खारेज। डेडिकेटेड तथा ट्रङ्क लाइन बकेउता रकम वसुली गर्ने प्राधिकरणको अडान, आफूले नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको घिसिङको दावी। र सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परिमृत्यु भएकाको शव आज आफन्तलाई जिम्मा लगाइने, माग पुरा नभएसम्म शव नबुझ्ने आफन्तको अडान। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत चालु आर्थिक वर्षमा 5.5 मूल्य वृद्धि सीमित राख्ने लक्ष्य लिएको छ। राष्ट्र बैङ्कले सेयर धितो कर्जामा पनि लचकता अपनाएको छ। यद्यपि व्यक्तिगततर्फ 15 करोड कर्जाको सीमा यथावत रहेको गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। निर्माण क्षेत्रमा पनि मौद्रिक नीति लचक देखिएको छ। निर्माण व्यवसायीलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिरसम्म थप गर्ने घोषणा गरिएको छ। यस्तै राष्ट्र बैङ्क विप्रेषण पठाउने सुनिश्चितका आधारमा बिनाधितो ऋण उपलब्ध गराउने जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानून न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको संयन्त्रको बैठकले सो सहमति गरेको हो। संयन्त्रले आगामी सोमबार कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार सौरसिया, सचिव फणीन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव महान्यायाधिवक्ता र कानून न्याय तथा मानव अधिकार समिति सभापतिलाई बोलाएर छलफल गर्ने संयन्त्रका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले सैद्धान्तिक रूपमा सहमति भइसकेपछि सोमबार सरकारवाला पक्षहरूसँग बसेर छलफल गर्ने र सरकारवालाहरूको परामर्शलाई समेटेर प्रतिवेदन तयार पार्ने बताउनुभयो। संक्रमणकालीन न्यायको विषय सरकार पक्ष र प्रतिपक्ष नभनी देशकै साझा मुद्दा बनाएर समाधान गर्नुपर्ने सदस्य बर्तौलाले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बकेउता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोड सेडिङको बेला आम उपभोक्तालाई पनि 6 उद्योगमा सस्तोमा दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राख्नु भएको हो। आज सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले बिना बिल सो लाइनको बकेउता रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको दावी गर्नुभयो। रेट डे विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको जानकारी पनि दिनुभयो। उहाँले आफूले प्राविधिकको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परिमृत्यु भएकाहरूको शव आज आफन्तलाई जिम्मा लगाइने भएको छ। आफन्तले दिएको विवरण र शव परीक्षण रिपोर्टका आधारमा मृतकको पहिचान गरी आफन्तहरूको जिम्मा लगाउन लागि हो। अधिकांश शवहरूको पहिचान भइसकेको छ भने बढी जलेका शवको पहिचानमा भने केही समस्या भएको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका अनुसार पहिचान भइसकेका शवहरू आजै आफन्तलाई जिम्मा लगाउने तयारी भइरहेको छ। यद्यपि बिमा क्षतिपूर्ति लगायतका विषयमा सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र शव बुझ्ने आफन्तले अडान लिएका छन्। गत बुधबार काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो।
चितवनस्थित नारायणगढ मुगलिन सड़क खण्डमा दुई ट्रक ठोक्किँदा दुईजनाको मृत्यु भएको छ। नारायणगढबाट मुगलिन आउँदै गरेको ना छ ख 5996 नम्बरको कन्टेनर र विपरीत दिशाबाट जाँदै गरेको डिडिओ 1L9161 नम्बरको भारतीय ट्रक आज बिहान भत्तेरी जङ्गलमा ठोक्किँदा दुई चालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार कन्टेनर चालक प्रसाद बिरगन्ज महानगरपालिका 24 33 वर्षीय प्रमोद पटेल र भारतीय ट्रकका चालक उत्तर प्रदेशका हेरताव आलमको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको थियो। दुवैलाई अस्पतालले मृत घोषणा गरेको हो। दुर्घटनामा गम्भीर घाइते भारत गोरखापुर 22 वर्षीय सावन अहमदको उपचार भइरहेको छ। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।